आज भगीरथ निमन दाजुको चाहिँ मदन पुरस्कार यहाँ लेखेको छ। मदन पुरस्कार थाप्ने दिन, पुरस्कृत हुने दिन। हामी चाहिँ यहाँ अहिले रातो बङ्गला स्कुलभित्र पस्दैछौँ। अहिले चाहिँ यहाँ हामी चाहिँ हलतिर लाग्दैछौँ। यही हलको मुनि चाहिँ कार्यक्रम छ। अनुरोध गर्दछु। आजको यस कार्यक्रम मदन पुरस्कारको युट्युब च्यानलमा पनि रहनेछ। आजका बेहुला नृत्य विज्ञ भैरव बहादुर थापाज्यूको सम्मान र यहाँ उपस्थित हुनुहुने सबैको स्वागतार्थ प्रस्तुत हुने यो नृत्यसँगै म आजको कार्यक्रम अगाडि बढाउने अनुमति माग्दछु। नृत्यमा प्रस्तुत सङ्गीत जीवन आलेजीको छ। उहाँले अमलिसो र दैनिक जीवनको सम्बन्धलाई सङ्गीतको विषय बनाउनु भएको छ भने नृत्य निर्देशन भैरव बहादुर थापाज्यूको नाति चेला द्वय श्री रवि राणा मगर र सृजना राजबाहकले गर्नुभएको छ। तथा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। अब म यस मञ्चमा गुचिका अध्यक्ष सुन्दर दीक्षित तथा सदस्य सचिव कल्पना पराजुलीलाई स्वागत गर्छु।
कार्यक्रमको अतिथि विद्वान डाक्टर गौतम वज्र बज्राचार्यज्यू हामीसँग भिडियो मार्फत जोडिनुहुनेछ। आदरणीय डाक्टर गौतम बज्राचार्यज्यू, सम्मानित भैरव बहादुर थापाज्यू र भगिराज इङनामज्यू तथा सम्पूर्ण विद्वान विदुषी र मित्रहरू, कोभिड महामारीको सङ्कट टरिसकेको छैन। त्यसैले थोरै सङ्ख्यामा आज हामी सावधानीका साथ प्रत्यक्ष र धेरैजना अनलाइन मार्फत नेपाल र संसारभरिबाट जोडिएका छौँ। भाषा, साहित्य, संस्कृति, इतिहास तथा नेपालका विविध पक्षहरूले हामीलाई एकै ठाउँमा ल्याएको छ। छठ पर्वको शुभ घडीमा यहाँहरू सबैलाई हार्दिक स्वागत। धन्यवाद विद्वानद्वय, अध्यक्षज्यू तथा हिमालीजी र सान्याजीलाई धन्यवाद। यसै गरी म मदन पुरस्कारबाट सम्मानित भगिराज इङनामज्यूलाई ओल्क्याएर मञ्चमा ल्याइदिनु हुन प्राज्ञ दिनेश राज पन्थ तथा प्राध्यापक डाक्टर मोहन खनालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद विद्वानद्वय, अध्यक्षज्यू, हिमालीजी र सान्याजी लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आजका अतिथि विद्वान संस्कृतिज्ञ प्रोफेसर एमेरिटस गौतम वज्र बज्राचार्यज्यूको रेकर्ड गरिएको विद्वत प्रवचन सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इङनामज्यू तथा जगदम्बा श्रीबाट सम्मानित भैरव बहादुर थापाज्यूलाई मेरो बधाई। यहाँ उपस्थित हुनुहुने र अन्य माध्यमबाट मेरो प्रवचन सुन्नुहुने सभालाई मेरो नमस्कार। यस्तो शुभ अवसरमा विद्वत प्रवचन दिनको लागि मलाई आमन्त्रण गर्नुभएकोमा मदन पुरस्कार गुठीलाई, विशेष गरी गुठीको अध्यक्ष पुण्यमणि दीक्षितज्यूलाई मेरो कृतज्ञता ज्ञापन गर्दै म आफ्नो प्रवचन सुरु गर्छु। मेरो प्रवचनको शीर्षक छ ऋतु संस्कृति, वैदिक एकाष्टका र कृष्णाष्टमी। ऋतु शब्दको साधारण माने मौसम हो तापनि वर्षा ऋतु सबभन्दा महत्त्वपूर्ण ऋतु भएको हुनाले वैदिक साहित्यमा झै वर्षा सुरु भयो र हरियो घाँसपात उम्रन थाल्यो भन्ने वर्णन गर्दाखेरि ऋतावागते ऋतु आएपछि भनेर लेखिएको पाइन्छ। त्यसैले वर्षा ऋतुसँग सम्बन्ध राख्ने संस्कृतिलाई मैले ऋतु संस्कृति भन्ने गरेको हुँ। नासाद आएर आउँछन् र कराउन थाल्छन्। दक्षिण एसियाका प्राचीन मान्छेहरूको विचारमा पानी परेपछि भ्याउतो कराउने होइन, भ्याउतो कराएपछि पानी पर्छ भन्ने थियो। यसरी भ्याउतो पानी पार्न सक्ने देवताको रूपमा परिवर्तन भयो। बर्सातमा पानी परेपछि हरियो घाँसपात प्रशस्त पाइने र गाई वस्तु शैलीसँग हुर्कने हुनाले
भ्याउताको पार्थना गर्यो भने गोधनको समृद्धि हुन्छ भन्ने विचार ऋग्वेदको मण्डुको सूत्रमा स्पष्टसँग उल्लेख गरेको छ। दक्षिण एसियाको ऋतुसँग सम्बन्ध राख्दै यो पुरानो विचार हिम संस्कृतिमा हुर्केका वैदिक आर्यहरूको मौलिक विचार हुनु सम्भव छैन। वास्तवमा ऋग्वेदको रचना भएको समयदेखि नै वैदिक आर्यहरूले ऋतु संस्कृतिका केही महत्त्वपूर्ण रीतिरिवाज पूर्णतया अप्नाइसकेका थिए भन्ने कुराको उदाहरण हो। भ्याउतो कराउने समयमा वैदिक आर्यहरूको वार्षिक पठन पाठन सुरु हुन्थ्यो। पछि गएर यो परम्परा उपाकर्म वेद पढ्ने दिनको प्रारम्भको नामले प्रसिद्ध भयो। अहिले पनि श्रावण शुक्ल पूर्णिमाको दिन ब्राह्मणहरूको उपाकर्म गर्ने चलन कतै गएको छैन। तर आश्चर्यको कुरा के छ भने यही पूर्णिमाको दिन नेवारहरू भ्याउतोको पूजा गर्छन् र भ्याउतोलाई गेडागुडी चढाउँछन्। नेवारीमा यो दिनको नाम व्यञ्जनाती हो। भ्याउतालाई खुवाउने दिन भन्ने चलन छ। मैले खार्गिम एन्ड रेन बेलिज भन्ने ग्रन्थ लेख्दा नेवारहरूको यो चलन र उपाकर्म एकै दिन पर्नु काकताली हुन सक्दैन भन्ने लागेको थियो। बलियो प्रमाणको अभावमा विशेष जोड दिएर ल्याउन सकेको थिइनँ। तर हालैको मेरो अनुसन्धान अनुसार दुईटा महत्त्वपूर्ण कुरा पहिलेभन्दा निकै बढी स्पष्ट भएका छन्। पहिलो कुरा ऋग्वेद अब जगदम्बा श्रीबाट सम्मानित श्री भैरबबहादुर थापाज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। गुठीका सदस्यज्यूहरू तथा गुठी परिवार, गुठीका निर्णायक मण्डलका सदस्यज्यूहरू, मदन पुरस्कारद्वारा सम्मानित श्री भगिराज इङलामज्यू, उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग तथा स्रष्टाका अधिवक्ता मानिने पत्रकार बन्धुहरू, प्रथमतः म भैरबबहादुर थापा 2077 को नोबेल पुरस्कार जस्तै मानिने नेपालको जगदम्बा श्रीद्वारा सम्मानित भएको समाचार सुन्न पाउँदाको बेला त्यो हर्षको बाछिटा ठेक्न मलाई धाउधाउ पर्यो। राज्यले बिर्सेको बेला केही हप्ता नबित्दै श्रद्धेय मदन पुरस्कार गुठीबाट प्राप्त भएको त्यो अनमोल बधाई पत्र जब मेरो 89 वर्षको हत्केलामा पर्यो, त्यो हर्षको बयानी झन् बेग्लै किसिमले थपियो। शरीरका रोम रोम नै तगरिने गरी मन चङ्गा भएपछि अतीतका दिनमा मलायादेखि नाप्न थालेको कुरा सम्झिनु स्वाभाविकै हो। त्यसबेला मलायामा भएको ब्रिटिस गोर्खा आर्मीको फर्स्ट 6 बटालियनमा नेपाली टार्जन, नेपाली बाबु र डान्सर 3 उपनामले चर्चित राइफलम्यान अफिस क्लर्क म भैरबबहादुर थापालाई सन् 1953 को जुन 2 तारिकका दिन बेलायती महारानी एलिजाबेथको स्वराज्याभिषेकको उपलक्ष्यमा रातभरि मलाई नाच्नु पर्दा अफिसरदेखि सबैले रमाइलो मानेर धन्यवाद दिएका थिए। फलस्वरूप 6 महिने घर छुट्टीको बिदा समेत मैले पाएँ। त्यसबेला 22 वर्षको थिएँ म। संयोगवश 2010 असार 6 का दिन मलायाबाट काठमाडौँ आइपुगेको 9 दिनपछि नै नेपाल नाटक सङ्घका संस्थापक नाटककार भीमदेवी तिवारीजीले असार 15 मा मलाई नेपाल नाटक सङ्घको प्रतिभाशाली कलाकार भनेर घोषित गर्नुभएको त्यो दिनका कुरा सबै बिर्सिसकेको बेला आज त्यो स्मरण शक्ति पनि जागृत भयो जगदम्बा श्रीको सम्मानले गर्दा। म कलाकार घोषणा भएको 72 दिनपछि 2010 असोज 3 का दिन अखिल नेपाल किसान सङ्घको वार्षिक सम्मेलनको
अन्तिम दिन भोरुङखेलको चौरस्थित डबली मञ्चमा अकस्मात मैले आफ्नो एकल भाव लोक सांस्कृतिक नृत्य 1 घन्टासम्म प्रस्तुत गर्नु परेको दिन पनि सम्झिन थाले। त्यसबेला चौरभरि उपस्थित हजारौँ जनसमूहबाट अविच्छिन्न रूपले गुन्जेको कर्कल ध्वनि पनि अचम्मकै जोसिलो थियो। अर्कोतिर मलाया डान्सर भनेर भैरबहादुर थापाको लोक सांस्कृतिक प्याख उपत्यकावासीले नै हेर्न पाउनुपर्छ भनी माग गरिएको 1 हाते लामो लिखित नेपाली कागज मञ्चका उद्घोषकको हातमा बुझाएको समेत सम्झना आयो। जनताको माग भए बमोजिम भोलिदेखि 6 दिनसम्म मलाया डान्सरको लोक सांस्कृतिक प्याख हुने भएको निर्णय उद्घोषकका रूपमा साहित्यकार कृष्णचन्द्र सिंह प्रधानजीले मञ्चको माइकबाट घोषणा गर्नु भएपछि मात्र जनताको हो हल्ला शान्त भयो। साथै मलाई वचनबद्ध गराएर आफ्नो घरमा जाने अनुमति दिएको त्यो दिनको समेत सम्झना आउनु भनेको जगदम्बा श्रीकै शक्तिले हो। आखिर 6 दिनसम्म मलाया डान्सरको लोक सांस्कृतिक प्याख हेरेर भोरुङखेलको चौरमा बास बस्ने गरी आएका जनसमूहको भिड भिन्दै थियो भने मलाया डान्सरको लोक प्याख सिक्न चाहने इच्छुक विद्यार्थीहरूका हुल भिन्दै थियो। साथै भैरव सरले लोक प्याख जसरी भए पनि विद्यार्थीहरूलाई सिकाइदिनुपर्छ भनी अनुरोध गर्न आएका तब विद्यार्थीका अभिभावकहरूको झुन्ड पनि भिन्दै थियो। जीवनमा पहिलो पटक आफ्नो नृत्य कलाको प्रशंसकहरूका माहौल बढ्दै गएको देख्दा प्रत्येक दिन भोरुङखेलको डबलीमा हर्षले फुर्तीले म नाच्दै पनि छु। साथै विद्यार्थीहरूले स्कुलमा नृत्य सिक्ने व्यवस्था मिलाउनु भएमा म आएर सिकाइदिन्छु पनि भन्दैछु। तर भोलिपल्ट विद्यार्थीहरू आएर आँसु पुस्दै भन्न थाले, गाई जात्रे नाच सिकाउन दरबार स्कुल खोलेको होइन, प्रजातन्त्र आयो भन्दैमा भाड भैलो नाच गर्न पाइँदैन भन्नु भएर खुब झपार्नु भयो हाम्रा सरहरूले। हामी त बौलाउने भयौँ, अब के गर्ने भैरव सर। त्यसबेला 3 महिना स्काउटको तालिम पाएका ज्यापु भनेर चिनिने एक सर्जनज्यूले विद्यार्थीहरूका बिलोना सुनेर भैरव सरलाई थाहा छ कि छैन, तपाईँको लोक सांस्कृतिक नृत्यलाई यहाँ गाई जात्रे प्याख भनिन्छ। त्यस्ता प्याखहरू बिना चाडपर्व जताभावी नाचिने चलन पनि हुँदैन। स्कुलको मास्टरले झपालेर विरोध गर्नु स्वाभाविकै हो। एक त लोग्ने मानिसको नाच देखियो भने बिरालोले बाटो काटे झैँ अशुभको सङ्केत मानिन्छ। त्यसकारण गाई जात्राको पर्वमा मात्र पुरुष भेषमा पुरुषले नाच्न पाउँछन्, नत्र भने नारीको भेषमा मारुनी भएरै पुरुषले नाच्नुपर्छ नेपालमा, त्यो पनि पुर्ख्यौली पर्वको सन्दर्भमा पालेर। त्यस्तो पुरानो रीतिरिवाजको डबली मञ्चमा आज भैरव सरले पुरुषको भेषमा नाच्दा पनि प्रत्येक दिन हजारौँ मानिसहरू बिना विरोध हेर्न झुमिरहेका छन्। रूढिवादी सोचमा नै अचानक परिवर्तन भएको देखिनु अचम्म लाग्दो भएको छ। वास्तवमा भैरव सरको लोक सांस्कृतिक नृत्य नै क्रान्तिको रूपमा प्रकट भएको हुनाले यही मौकामा विद्यार्थीहरूको इच्छा पुर्याउन स्काउटको ट्रेनिङ गराउने भनेर भैरव सरले यही भोरुङखेलको चौरमा आर्मी ड्रिलको ट्रेनिङ सँगसँगै नृत्यको पनि तालिम गराउनुहोस्, विद्यार्थीहरू पनि खुसी हुन्छन्, भैरव सरको प्रचार पनि हुन्छ। यसरी स्काउट सँगसँगै परिचालन भएको सङ्गीत र नृत्यलाई स्काउटकै प्रचलन भएको अङ्ग ठान्दछन्। स्काउटको नाताले म पनि भैरव सरसित आबद्ध हुन पाउँछु। साथै स्काउटको नाममा भोरुङखेलको चौर पनि उपयोग गर्न पाइन्छ। ज्यापुजीका यी सुझावहरू सबैलाई चित्त बुझ्दो भएपछि स्काउटका लागि एकलाई चित्त बुझ्दो नै भयो। स्काउटमा बजाइने विदेशी ड्रम हटाएर मगक्षी अर्थात् मादलको तालबाट स्काउट र नृत्यको तालिम पनि मबाट नै सुरुवात भयो नेपालमा।
गाउँ गाउँका लोकनृत्यहरूलाई परिमार्जन गरेर विधिपूर्वक मञ्चनीय पद्धतिमा प्रस्तुत गर्ने काम पनि मबाट नै सुरुवात भयो। साथै परम्परादेखि चल्दै आएको डबली नाचलाई समेत शिष्ट भाषामा सांस्कृतिक कार्यक्रम भनेर सुरुवात भयो मबाट नै। गीती नाट्य, मुख नाट्य, बाणी नाट्य लगायत मयूर नृत्य, याक नृत्य, झाँक्री नृत्य, पद्मसम्भव नृत्य, प्रतिध्वनि इको नृत्य, एकता नृत्य, विद्याधनम नृत्य, रोइला, मछुवा, टप्पा, झ्याउरे, सोरठी, खुकुरी, डम्फे, सेलो, ताजिया, किबुसोता जस्ता अनेक नृत्यहरू सिर्जना गरियो। मेरा यी सिर्जनाहरूमध्ये केही नृत्यहरू आज राष्ट्रको सांस्कृतिक सम्पदा हुन पुगिसकेका छन्। तर सर्जकलाई सम्पदाको पङ्क्तिमा अङ्कित गर्न नसकेको देख्दा राज्यका सम्बन्धित फाँटहरू कागलाई बेल पाकेको जस्तै भयो यस सर्जकका लागि। जे भए पनि मेरो किसान भाव नृत्यलाई चीनका प्रथम प्रधानमन्त्री श्री चावलाईज्यूले अत्यधिक मन पराउनु भयो र मेरो 3 हप्ते चीनको भ्रमणलाई 5 हप्ता थप पुरा गर्नुभयो, किनकि अन्य प्रान्तका जनताले पनि हेर्न पाउनुपर्छ भनेर। त्यस्तै भारतका प्रथम प्रधानमन्त्री पण्डित श्री जवाहरलाल नेहरूजीले मेरो इको नृत्यको प्रशंसा गर्नुहुँदै नेपाल के भैरव पार्टी ने इको नामक पोएटिक बैले डांस की शुरुआत करते हुए देखकर मेरी राय बदल दी समेत भन्नुभयो। तर नेपालका नेता र राज्य व्यवस्थापकहरूले केवल आफ्नो खाँचो टार्न उपयोग मात्र गरे। तापनि 65 वर्षको तपस्याबाट विश्व उपयोगी नृत्य लिपि सम्बन्धी नृत्याक्षर विज्ञान शास्त्रको समेत रचना गर्न भ्याए। साथै नृत्य विद्यालय सञ्चालन हेतु 3 वर्ष 6 महिनाको प्रशिक्षण तालिमबाट प्रशिक्षकका रूपमा नृत्याक्षर विज्ञहरू समेत तयार गरिसकेको छु। यो 21औं शताब्दीमा पनि भन्ने नै हो भने विदेशका विकसित नृत्यको दाँजोमा नेपाली नृत्यलाई प्रस्तुत गर्न सक्नु चान्चुने विषय थिएन। साँच्चीकै भन्नुपर्दा मेरा यी योगदानहरू कला साहित्यका न्यायालय रूपी श्रद्धेय मदन पुरस्कार गुठीको नाङ्लोमा चालिन पुगेकोले नै जगदम्बा श्रीबाट सम्मानित हुन सफल भए, जसले गर्दा आज गङ्गा समानको सम्मान कार्यक्रममा आफ्नो अतीतका केही व्यथाहरू समेत सुनाएर बिसाउने मौका समेत पाएको हुनाले आफूलाई धेरै धेरै धन्य ठानेको छु। जगदम्बा श्रीको जय होस्। श्रद्धेय मदन पुरस्कार गुठीका सम्पूर्ण सदस्यहरूको पनि जय होस् अनि निर्णायक मण्डलका सदस्यहरूको पनि जय होस्। साथै उपस्थित सबै सज्जन वर्गको दीर्घायुको कामना गर्दै सबैको जय जय होस् भनी सबैलाई हार्दिक नमस्कार नमस्कार नमस्कार। हार्दिक धन्यवाद भैरव बहादुर थापाज्यू। उपस्थित सम्पूर्ण मानवजनलाई मेरो हार्दिक नमस्कार छ। इतिहास भनेको तत्कालीन समाजको ऐना भन्दछ। मेरो कृतिमा 1719 लिएर 2020 सम्मको विगत 300 वर्षभन्दा अगाडिका ऐना रूपी दस्तावेजहरूमा पढ्न पाइन्छ। विशेषतः अरुणपूर्व, मेची पश्चिम, लिम्बुवान भूमिका अत्याधिक दस्तावेजहरू छन्। त्यसबाहेक केही मात्रामा टिस्टासम्मको यतादेखि लिएर मासकिराँत, चौरन्दी राज्य, काठमाडौँ उपत्यका, किपोट भूमिकीय व्यवस्था, त्यस्तै पर्वत जुम्लामा चाहिँ त्यहाँ सुबाङ दिएर सैनिकहरू तैनाती गरेका दस्तावेजहरू यस्ता औजारहरू पढ्न पाइन्छ। मदन पुरस्कार प्राप्त गरेपछि बधाईको त बाढी लाग्दो रहेछ। बधाई दिने क्रममा विशेष गरी मेरा चेलीबेटी, मेरा छिमेकी दाजुभाइहरूले
इतिहास भनेको के हो, के पाइन्छ इतिहास भनेर सोध्नुभयो। मैले जे जति मैले उत्तर दिएँ त्यसमा म आफै सन्तुष्टि भएन। त्यस कारणबाट इतिहास भनेको के रहेछ भनेर मैले गुगलमा सर्च गरेँ। गुगलमा इतिहासको धेरै डिभिजन देखाएका छन्। त्यसमध्ये मैले एउटा जच्यो जुन म यहाँ बात गर्न चाहन्छु। हिस्ट्री इज द स्टडी अफ चेन्ज ओभर टाइम एन्ड इट्स कभर अल स्टेट अफ ह्युमन सोसाइटी, पोलिटिकल, सोसियल, इकोनोमिक, साइन्टिफिक, टेक्नोलोजिकल, मेडिकल, कल्चरल, intellectual, religious and military development are all part of history. यो मैले भनिरहेको जुन यो परिभाषामा उल्लेखित विषयवस्तुहरू छन् मेरो यो दस्तावेजमा सम्पूर्ण कुरा समावेश भएका छन्। मेरो किताब पढ्दा र के अरे यो हाम्रो मैले गुगलबाट लिएको जुन पढिरहेको हुँदाखेरि त्योदेखि बाहेक अरू के पनि भेट्छु भन्दाखेरि मान्य इन्डस्ट्री भेटिन्छ किताबमा, त्यस्तै बिजनेस पनि भेटिन्छ, त्यस्तै इन्भाइरोमेन्ट छ भने भेटिन्छ। खानेपानी, जगतमा अवसर, जगतमा अतिथि भवन 25 कोटी क्रमशः 2014 साल, 2016 साल, 2019 सालमा निर्माण सम्पन्न भएको थियो। ध्वस्त भएको अतिथि भवन पुनः निर्माण गर्न यस आर्थिक वर्षबाट वर्षीय योजना सुरु भएको छ। अन्तमा डिफेन्स नम्बर 2017 सालको मनोरम पुरस्कार मलाई प्रदान गरेकोमा पूर्ण मनोरम पुरस्कार गुरुप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहाँ समाप्त राख्न पाएकोमा उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद भगिराज इमरानज्यूलाई। यसपछि अब हाम्रो कार्यक्रम पुस्तिकामा नभएको नाथ रेग्मीज्यूलाई यसै शुभ अवसर पारेर सम्मान पत्र अर्पण गरिदिनु हुन यस गुठीका अध्यक्ष कुन्द दीक्षितज्यूलाई अनुरोध गर्दछु। निरन्तर सक्रिय रही यस संस्थाको विकास, विस्तार र उन्नतिमा समर्पित यहाँ श्री गजेन्द्रनाथ रेग्मीज्यू प्रति गुठी परिवार हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र अर्पण गर्दछ। अध्यक्ष इति सम्वत 2078 साल कार्तिक 24 गते रोज 4 शुभ। भैरव बहादुर थापाज्यू, मदन पुरस्कारबाट सम्मानित भगिराज इङरामज्यू तथा उपस्थित सम्पूर्ण पाहुनाहरू, भाषा, साहित्य, कला, संस्कृति, इतिहासलाई माया गर्ने यहाँप्रति हार्दिक आभार। यहाँ प्रत्यक्ष पाल्नुहुने तथा अनलाइन मार्फत हामीलाई सुन्नुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद। सम्पूर्ण जीवन नृत्य क्षेत्रको विकास विस्तारमा समर्पित गर्नुहुने यहाँप्रति हाम्रो समाज सदैव ऋणी रहनेछ। नृत्य विधालाई यो उचाइमा ल्याइ पुर्याउनु, यसको प्रयोगलाई व्यापक बनाउन मात्र होइन, सैद्धान्तिक व्याख्या गर्दै नोटेसनका लागि सम्पूर्ण जीवन समर्पित यहाँको तपस्याले हामीलाई यस क्षेत्रमा अझ धेरै काम गर्ने र यस विधालाई अझै फैलाउने प्रेरणा मिलोस्। गत 7 दशकदेखि यस क्षेत्रमा तपस्या र यहाँलाई सम्मान गर्न पाएकोमा गुठी परिवार हर्षित छ। यहाँलाई धेरै धेरै धन्यवाद। भगिराज इङरामज्यू, यहाँको पुस्तकले नेपाली इतिहासमा मात्र होइन, भाषा, संस्कृति, आर्थिक तथा सामाजिक सम्बन्धका विविध आयामको व्याख्या गर्ने कामलाई अझै फैलाएको छ। प्राथमिक सामग्री सहितको यो भव्य पुस्तकले मूल सामग्रीमाथिको पहुँच बढाएको छ र व्याख्या र विश्लेषण गर्ने थप आधारहरू प्रदान गरेको छ। आजको यस समारोहसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुहुने शुभचिन्तक, पुस्तक समीक्षा गरिदिनुहुने समीक्षक, भिन्न भिन्न समितिमा रहनुहुने विज्ञ तथा गुठीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद। यहाँहरू सबैको जय होस्। Thank you.
कोरियोग्राफी हुन्छ नि हाम्रो कार्यक्रम कोरियोग्राफर चाहिँ नि हाम्रो भयो यसै गरी गर्ने भनेर तरिका यो जुन मदन पुरस्कार कोरियोग्राफी हो नि हजुर त्यस बेलामा चाहिँ कतै हो स्यालटर है त्यसको अध्यक्ष तपाईँले चाहिँ सहयोग गर्दाखेरि